यहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल राख्दै कथा श्रवण गरेर मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा गरेकी छु। यति बेला यहाँले मलाई हेरिराख्नु भएको छ मेरो फेसबुक मार्फत, यसै गरी मेरो युट्युब च्यानल अन्तर्ध्वनि सोसियल ग्रुप मार्फत पनि हेरिराख्नु भएको छ। कृपया मन पर्यो भनेदेखि यो कथालाई धेरैभन्दा धेरै व्यक्तिमाझ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला र अन्तर्ध्वनि सोसियल ग्रुपलाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने विशेष आग्रह गर्न चाहन्छु। एकपटक युट्युब च्यानलबाटै लाइभ जान पनि मलाई मन लागेको छ। यदि यहाँले माया गर्नुभयो, भ्युज धेरै हुनुभयो, सब्सक्राइबर बढी हुनुभयो भनेदेखि मलाई एकपटक चाहिँ त्यहाँबाट पनि लाइभ गर्न मन लागेको छ। अब कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, भक्तले प्रार्थना गर्नु भनिएको छ। मैले सदैव यहाँलाई भन्दै आइरहेकी छु, आग्रह गर्दै आइरहेकी छु, जस्तो अवस्थामा हुनुहुन्छ श्रद्धा र भक्तिपूर्वक मलाई कथा श्रवण गरेर साथ दिनुहोस्, यो प्रार्थनामा सरिक भइदिनुहोस्। एं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्शान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाददच्छामि नारायणकथामिमाम्। नारायणं नरस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। धेरैजना जोडिने क्रममा हुनुहुन्छ। यहाँहरूको उपस्थितिले वर्णन गर्नै नसक्ने खालको हौसला ऊर्जा मिलेको छ मलाई। धेरै धेरै आभारी छु यहाँका प्रति। गएको अध्यायमा हामीले श्री महादेवले शिव शर्माको रूप धारण गरेर ब्राह्मण बालिके गोमासँग विवाह गरेको प्रसङ्ग र विवाह गरिसकेपछि अब आफ्नो घरमा जानुपर्छ भनेर गोमा ब्राह्मणीलाई आफ्नो घरमा खरको छाना भएको कुटी उत्पन्न गरेर त्यहाँ माकुराको जालै जालो कसिङ्गर सहितको एउटा सानो कुटीमा भित्र लगिसकेपछि गोमा ब्राह्मणी समय बित्दै गयो। गोमा ब्राह्मणी गर्भवती थिइन् अनि गर्भधारणै कर्म गर्नको लागि चाहिँ म केही मागेर लिएर आउँछु, भिक्षा मागेर लिएर आउँछु, तिमी त्यति बेरसम्म जेनतेन गर्दै रहु, म नआउन्जेल केही अप्ठ्यारो परिहाल्यो भने यही सहरमा चाहिँ यजमानहरू छन्, त्यहाँ गएर केही मागेर ल्याएर भए पनि आफ्नो जीविका गुजारा चलाउँदै गर भनेर सामान्य बाटो देखाएर उनी गइसके। त्यो पछि छोरा जन्मिए, छोरा ठुलो भए, छोराको व्रतबन्ध भयो, छोरा नवराजको विवाह भयो। यी सबै कुरा भइसकेपछि एक दिन नवराज खेल्न गएको बेलामा उनका साथीहरूले तिमी को हौ, तिमीलाई हामी हिजो अस्तिसम्म नवराज भन्थ्यौँ तर अब तिमीलाई हामी बिना बाबुको छोरा भन्छौँ, तिम्रो बाबु छन् भने को हुन् तिम्रा बाबु देखाऊ त, नत्र भए तिमीलाई अबदेखि हामी बिना बाबुको छोरा भन्छौँ भनिसकेपछि घरमा आएर आफ्नी आमालाई मेरो बाबा कहाँ हुनुहुन्छ, को हुनुहुन्छ भनेर सोधिसकेपछि गोमा ब्राह्मणीले अधैर्य भएर पहिलेदेखि अहिलेसम्मका सबै कुरा बताइसकेपछि म एउटा छोरो हुँ, पितृको उद्धार गर्न सकिनँ, पितृलाई मैले सुख शान्ति दिन सकिनँ भने मैले छोरो भएर रहेको कुनै अर्थ हुँदैन। मेरा बाबा जीवित छन् भने खोजेर लिएर आउँछु र मरिसकेका रहेछन् भने पनि छोराले गर्नुपर्ने जुन कर्म हो त्यो कर्म सबै गरेर सम्पूर्ण गरेर म आउँछु, जे भए पनि आफ्नो बुवाको खोजी गर्छु भनेर नवराज राजा हिँडे
अनि जहाँ शिव शर्मा ब्राह्मण चाहिँ रुखमा फलफुल टिप्न लागेका थिए, पूजा गर्नको लागि फुल टिप्नलाई रुखमा चढ्दा हाँगो भाँचिएर लडेर मरेर अनि कैलाश पर्वत पुग्नुभयो श्री महादेव। श्री महादेवकै रूप त हो त्यो, छल हो। तपाईँ हामीले कथा निरन्तर हामीले श्रवण गरिरहेका छौँ, यो सबै कथा तपाईँ हामीलाई थाहा छँदैछ अघि। ती हड्डी खुड्डी चाहिँ होलान्, केही बाँकी रहलान् भनेर त्यो गङ्गामा प्राण त्याग गर्नको लागि बसेका ती दम्पतिले भनिसकेपछि नवराज राजाले त्यहाँ हड्डी देखेपछि, त्यति बेला राजा भएका त थिएनन् नवराज, घुमा ब्राह्मणीका पुत्र, हड्डी देखेपछि सम्पूर्ण कर्म गरिसकेर अब कहाँ जाउँ, यत्तिकै घर जाउँ भने आमाले शोक गरेको देख्नु छ, सुन्नु छ, अब त्यसमा पनि हामीसँग केही पनि बाटो छैन। बरु त्यसो गर्नुभन्दा केही समय कुनै राजाको सेवा गरेर केही द्रव्य लिएर घर गएँ भने आमालाई सम्झाउन बुझाउन पनि सकौँला भनेर केही राजाको सेवा गरेर केही द्रव्य लिएर जान जाती हो भनेसम्म नवराजको मनस्थिति त्यो बनिएको प्रसङ्ग यहाँले श्रवण गरिसक्नु भएको छ। हामीले गएको अध्याय 22वटा अध्यायको कथा वाचन र श्रवण गरिसकेका छौँ। अब अघिल्लो अध्यायमा के हुनेछ ध्यानपूर्वक कथा श्रवण गरेर साथ दिनु होला है त। अथ त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको पनि धेरै दिन भयो। यहाँ खानलाई छैन, लाउनलाई वस्त्र छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यसर्थ तपाईँले आफ्नो जिउको र घरको सम्हार गरी बस्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारीले क्रमशः सबैले छोड्दै गए। यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरेँ, अन्जान बालकको अपराध सम्झेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन र आँसुका धारा खसाली सधैँ रोही कराही बहुलाई जस्ती भएर हेर्न लागिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस्, त्यो गोमा पनि तपाईँकै स्त्री हो। त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु, हे दयासागर, त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्रीस्वस्थानी व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। पार्वतीले श्री महादेवसित बिन्ती गरिन्। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्त्य मण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर व्रत विधि बताइदिन्। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्य मण्डलको चन्द्रज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैन, सबै सुखमै छन्। ऊ त्यहाँ गएर सोध्नुहोस् त, गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, ऊ त्यहाँ गएर सुध्याइएर त भनेर गोठाला केटाकेटीहरूले सप्तऋषिलाई भने। यति भनेर घर समेत देखाइदिए। तब त्यो ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिरामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको, आज्ञा होस् भनिन्। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ, एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत
पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 नाना जातका फलफुल, नाना उपचार गरी आर्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन, फूल, मालाहरू पहिराउनु। धूप दीप नैवेद्यहरू, कस्तुरी, वस्त्र, भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, सुनाउनु। कोही सुन्ने भएन भने आफ्ना चर्खा, उइटा, खाटहरूलाई पनि सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्तै हुन् भने सुवर्ण वर्णदीप्ताभ्यां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभं खड्गचर्मधुरां चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तन्त्र पूजयेत् ऋषकेतूनां एवं ध्वात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। यसको अर्थ हो पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, 3 आँखा र कमलको फूल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, 4 हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्ती जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसादात् देवशी व्रतपूर्णं त्वाज्ञया। यसको अर्थ हो हे जगतकी माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पूरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी राति जागराम गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमाने भनेर सप्तऋषिहरूले भने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी सप्तऋषिहरूले व्रत विधि पनि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषीश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया आयो र 7वटा सुनका कौडी आफू बसेको पिरामणि छाडी सप्तऋषिहरू स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां स्वस्थानी व्रतोपदेशो नाम 23 हामीले वाचन श्रवण गर्दै गर्दा मनन गर्नुपर्ने कुरा पनि के हो भने सानातिना दुःख, अप्ठ्यारा, बाधा व्यवधान, अर्जनहरू मान्छेको जीवनमा सदैव आइ नै रहन्छन्। तर समय गतिशील हो, गतिशील छ। कहिले पनि एकनासले अडिएर रहँदैन। घुमालेको चक्र झैँ घुम्ने यो संसारमा सबैको पालो पुग्छ। त्यसैले पर्खन सक्नुपर्छ, संयमित बन्न सक्नुपर्छ, धैर्यवान बन्न सिक्नुपर्छ। जसरी गोमा ब्राह्मणी पहिला एकदमै सम्पन्न पितामाताकी पुत्री थिइन्, पछि श्री महादेवको श्रापबाट बीचमा कति धेरै हन्डर ठक्कर खानु पर्यो, कति धेरै दुःख बेहोर्नु पर्यो। अर्काको घरमा गएर ढिकी जाँतो गरेर पनि उनले आफ्ना छोरालाई पाल्दै गइन्। यहाँ एकल महिलाले भोग्नु परेको दुःख, कष्ट, पीडालाई पनि समेटिएको छ। यसै गरी अब दिन फर्कने आशा अलिकति बढ्दो छ। तीर्थ व्रत दान गरेर मात्रै पनि नबढ्ला, तर कर्म गरेर पनि बढ्ला। तर समय गतिशील छ भन्ने कुरा त हामीले
यसलाई त मान्न सक्छौँ नि, होइन? यसर्थ हामीले कथा वाचन र श्रवण गर्दै गर्दा पनि समय गतिशील छ। आज आफूलाई आइपरेको दुःख मलाई मात्रै होला, सदैव समय यस्तै भइरहन्छ होला, अब मेरो जीवनमा कहिले पनि घाम लाग्दैन होला, यस्तो लाग्छ हामी सबैजनालाई। आफूलाई पर्दा मलाई मात्रै हो भन्ने लाग्न सक्छ। तर धैर्यवान रहनुपर्छ। समयलाई कुर्नुको विकल्प छैन। एक दिन न एक दिन अँध्यारो भएको जिन्दगी पुनः घाम लागेर उज्यालो हुनेछ भन्ने आशावादी पनि बन्न सक्छौँ हामीले यो कथा वाचन श्रवण गर्दै गर्दा। अर्को एक अध्याय वाचन गरौँ के भन्नुहुन्छ यहाँहरू? यहाँहरूले हेरिदिइराख्नु भएको छ, सुनिदिइराख्नु भएको छ, सहभागिता जनाइराख्नु भएको छ, एकदम खुसी लागेको छ। अथ चतुर्विशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गुमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरका बरैको घर गएर मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खान दिन यो धागाको पान देऊ भनिन्। तब बरै भन्दछन्, हे गुमा ब्राह्मणी, पान कति छैन, भए जति सबै हिजै बेचिसकेँ, नपत्या हेर्नुहोस् भनेर भए जति सबै बेचिसकेको त्यो पान राखेको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भने चिन्ता गरी, हे गुमा ब्राह्मणी, मैले झुट बोलेको होइन, यो भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ। सप्तऋषिहरू आएका छन् भनेर तिमीले भनेको सुनेपछि तिनलाई खुवाउनको लागि यसरी यो सकिएको रितिएको भाँडोभरि पनि पान भएछ भनेर बहुतै लाज मानी, तिमी धन्य, त्यो धागो म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गुमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिए आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि पानले पाहुला मानेर सम्मान गरून् भनेको पापिनीका हातको पान खानु पर्ला भनेर गएछन्। म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मात गरिरहिन्। अब जति बेलै रोएर मात्रै पनि भएन, धेरै बेरसम्म विस्मात गरिरहिन्। केही बेरपछि मन शान्त भयो र अब घर कसिङ्गर लाउनु पर्यो भनेर हातमा कुचो लिएर पिरा उठाएर बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही, एक चित्त रही मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइटा, धनु मुख्यान्जी राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्तो चाती चिहाउन लाग्दा चर्खा, उइटो, धनु मुख्यान्जी राखे बरबराउन लागि कि गुमा ब्राह्मणीलाई देखेर, हे गुमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गुमा ब्राह्मणी भन्दछिन्, हे बालक हो, सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे, त्यही व्रत गरी उनै ईश्वरीको कथा भनेको हो। म बहुलाएकी होइन, मलाई केही भएको छैन, कुनै रोग लागेको पनि होइन। सुन्ने कोही नहुँदा ओछ्यान, चर्खा, उइटो र धनुहरूलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा खान भनी लगेको अन्न गोमालाई छाडेर गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। त्यसपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ्य लिए, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर, फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार रूप परमेश्वरी, हे जगदीश्वरी, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको पनि नाश गर, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले रक्षा गरिराख, यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसार सृष्टि स्थिति संहार पालन कर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटी कोटी नमस्कार छ। हे करुणामयी,
तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, शेषनाग सरस्वती भइन्, यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के गरिसकुली भनेर स्तुति गरी अर्घ्य दिइन्। त्यसपछि कोटी कोटी दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर 8 रोटी, अक्षता, पान, सुपारी, फलफुल समेत मेरो पुत्र नवराजलाई भनेर परसारिन्, छोराको लागि परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गरेर बसिन्। निकै रात गएपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरैबाट आमा भनेर बोलाए। गोमाले आफ्ना पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ? तिम्रा पिताको के खबर छ भनेर सोधिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फूल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुखमुनि हेर्दा हाडखोड फेला पारी गङ्गामा लगेर संस्कार गरी दशगात्राति पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरे। राजाले केही द्रव्य दिए र तपाईँको दर्शन गर्न आए भनेर आमालाई सुनाए। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह गरायो। त्यो अति अयोग्य थियो। त्यही पनि भयो। त्यो बुढोपति पनि मारिदिए। म यस्ती यौवनवतीको उप दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका, हे स्वामी मलाई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी बिना यो प्राण कसरी राखौँ? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भन्दै रुँदै कराउँदै मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही छैन। सबैले एक न एक दिन अवश्य मर्नु पर्दछ। अब तपाईँ मेरो मुख हेरेर मनलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाईँ पनि यति बेलासम्म नसुतेर के गरिरहनु भएको छ? यस्तो किन अनेक तरहका फलफुल, चन्दन, धूपहरूको बास्ना आइरहेको छ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर, हे पुत्र, थाकेर आएको, भोक पनि लाग्यो होला भनेर खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःख देखी बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रतविधि समेत बताएर गए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरी जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यतिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो। म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेकी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर उत्पन्न भए, प्रत्यक्ष उत्पन्न भएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ, वरदानले भने। यस गङ्गाको दक्षिण भागमा लावण्य देश छ। त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश, फूलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर तँलाई अभिषेक देऊला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। यौतो शङ्ख कपालभूषित करो, मालास्ति मालाधरो, देवो द्वारवते श्मशान निलयो, नागारि गोवाहनो, धृतरक्षो बलिदक्ष यज्ञमथनो, श्रीशैलजावल्लभो, पापं मे हरतां सदा हरिहरो, श्रीवत्स गङ्गाधरो। अर्थ, शङ्ख, कपाल, खप्पर लिएका, वरमाला, अस्थिमाला लगाएका, द्वारका र श्मशानमा निवास गर्ने भएका, गरुड र वृष, साँडे वाहन भएका, 2 र 3 आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने, यस्ता मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर,
अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो। म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएका तपाईँलाई कोटी कोटी नमस्कार छ, कोटी कोटी दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला। सदैव तपाईँहरूकै भक्तिमा मेरो चित्त लागिरहोस् भनेर अनेक स्तुति गरेपछि हरिहर अन्तर्धान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुहुडा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्दछु, किन हो? कुरा ठिक हो वा मेरो चित्त गडबडिएर हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता, भनी आफूले स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाए र तपाईँका तपस्याले म यस्तो भएँ भने। यस्तो पुत्र नवराजको वचन सुनेर गुमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथे। राति तँ आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु, लौला भनी श्री स्वस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, अक्षता, पान, 8 कोटका सुपारी, सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लाउने देशको राजा भइस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लाउने देशतर्फ लागे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोऽध्याय। आजलाई कथा वाचनको क्रम यति नै। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु भनिएको छ। भक्तिपूर्वक कृपया प्रार्थनामा शरीक भइदिनु होला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षन्तु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।